यहाँ एउटा आन्सर हजुर सर जस्तै HSRP मा र तपाईको VRRP मा तपाईको हाम्रो कमन कुरा के थियो नि वास्तवमा दुईटामा यस्तो थियो र वास्तव दुईटामा जस्तै तपाईको मेरो यो तपाईको यो राउटर मेरो HSRP कुरा गर्दा यो मेरो तपाईको एक्टिभ छ भने यो मेरो स्ट्यान्ड बाइ हुन्छ ल यो हैन स्ट्यान्ड बाइ हुन्छ यो मेरो स्विच भयो यो स्विचबाट मेरो कनेक्टिभिटी आएछ मानिलिनु तपाईको यता योको लागि कनेक्टिभिटी आएछ तपाईको यो भित्र लेनबाट कनेक्टिभिटी आएछ आउँदाखेरि मेरो कमन गेटवे बनाउँथे ल दुईटा भित्र कनेक्टिभिटी कमन गेटवे बनाउँथे मेरो हैन कमन गेटवे बनाएर एउटै मात्रै मतलब त्यो राउटर यो एउटा राउटर यो मात्रै एक्टिभ हुन्छ र यसले मात्रै मतलब ट्राफिक टाइपको कन्टिन्यू तपाईको के गर्थ्यो हिमालय यहाँ पठाउने काम गर्छ पास गर्थ्यो ल बुझ्दैछ हजुर हजुर यो एकदम वेटिङमा बस्छ एकदम वेटर हो यो उयो वेटिङमा बस्छ पुरै वेटिङमा टोटली वेटिङ बस्छ र यसो यो यदि तपाईँ यो डिभाइसेसमा प्रब्लम नै आएन यो लिङ्कको प्रब्लम आएन भने चाहिँ यो एक खालको वेस्ट जस्तो हुन्छ र हिमालय त्यताबाट बुझ्दाखेरि बुझ्नु भयो यो हजुर वेस्टेज जस्तो हुन्छ र गार्बेज जस्तो देखिन्छ र बुझ्नु भएन हजुर हजुर सर यो बुझ्नु भएन हजुर हो सर हजुर त्यो त हाम्रो जीवन बिमा जस्तो हो नि वास्तवमा यदि तपाईको हामी बिरामी नै भयो भने त हाम्रो तपाईको पैसा त्यतिकै फ्रीमा गयो जस्तो लाग्छ हिमालय बुझ्नु भएको कुरा कोरोनाको इन्सुरेन्स जस्तो भनौँ हजुर हजुर तर केही कदम तपाईको हुँदैन घाँस त बिरामी ठुलो पर्ने हो नि त होइन बुझ्नुभयो हजुर त्यो हुन्छ र वास्तवमा हामीले VRRP बाट हामीले हामीले VRRP गर्न बिर्सेछौँ तपाईहरुले गर्नु होला वास्तवमा म आइडिया दिन्छु ल तपाईहरुलाई यो कुरा गर्दा गर्दै ल पहिला तर GLBP को GLBP मा चाहिँ रोशनी डाल्छु म पहिला GL अनि त्यसपछि म फेरि VRRP बाट त्यो सम्झाउँछु तपाईहरुलाई GLBP मा अर्को कुरा के GLBP ले चाहिँ के गर्छ भने वास्तवमा नाममा थाहा हुन्छ र वास्तवमा गेटवे लोड ब्यालेन्सिङ हैन प्रोटोकल भन्छ र GLBP भन्छ यसले के गर्छ भने ठीक यसको तपाईको विपरीत तपाईको एउटा मेरो राउटर छ वास्तवमा यो एक्टिभ भयो वास्तवमा यसमा हुन त किङ त एउटा हुन्छ है मात्र किङ हुन्छ ल एउटा अर्को पनि तपाईको फरवार्डर भयो वास्तवमा अर्को पनि फरवार्डर भयो ल वास्तवमा बुझ्नु भयो नि यो एक्टिभले दुईटालाई कन्ट्रोल गरिरहेछ स्विच मेरो यहाँ आयो तीनटैले मतलब एकैतामा कन्टिन्युअसली तपाईको के गर्छ तपाईको हाम्रो कम्युनिकेट गर्छ ल वास्तवमा भनेको यसले पनि तपाईको कम्युनिकेट गर्छ यता लान्छ यसले पनि अर्को लान्छ यसले त बाँडेर लान्छ यसले बुझ्नु भयो नि यसो त तीनटै डिभाइस मेरो के भयो एक्टिभ भयो इन युज मा भयो ल बुझ्नु भयो नि मेरो कुरा हजुर यो काम गर्नुको लागि तपाईहरुले चाहिँ GLBP मा VRRP मा हामीले कसरी एचिभ गर्ने कुरालाई भने नि मलाई HSRP मा त गइरहेको छु हिमाल सर GLBP VRRP मा चाहिँ गराउन बिर्सेछु तपाईले गर्नु होला यो VRRP मा यही कुरा एचिभ गर्न लागि हामी के गर्छौं वास्तवमा HSRP मा VRRP मा यसो गर्थे हिमाल सर जस्तै एउटा डिभाइस यहाँ भयो अर्को डिभाइस यहाँ भयो वास्तवमा अर्को डिभाइस यहाँ भयो तीनटा डिभाइसहरु लागेको छ तीनटा डिभाइस नै मेरो ISP बाट गएको छ एउटा ISP यो अर्को ISP यो ISP यो कोही बात नहीं तपाईको मैले मेटाइदिए अब तपाईको यो स्विचमा मेरो आयो यहाँ हैन स्विचमा जोड्यो सबै अनि मेरो यहाँ एउटा कम्प्युटर भयो अर्को कम्प्युटर यहाँ भयो अर्को कम्प्युटर यहाँ भयो जस्तै मैले एउटा ग्रुप तपाईको 10 ग्रुप बनाए यसको मैले मतलब 10.1.1.1.222 राखे मैले यसको यतापट्टि ग्रुप 10 बनाए वास्तवमा यसको पनि तपाईको मैले राखे आइपीएस 10.1.1.1.222 राखे यो मेरो तपाईको ब्याकअप भयो हैन यो मेरो तपाईको मास्टर भयो ल यो VRRP मा यसो गर्दाखेरि चाहिँ तपाईको के हुन्छ भने ग्रुप 10 मा यदि मैले गेटवे तपाईको यहाँ गेटवे राखेको छु भने तपाईको यहाँ मानले तपाईको हिमाल छ 10.1.1.1.222 राखेको छु भने यो चाहिँ एक्टिभली यहाँबाट पास हुन्छ ल बस ट्राफिक ल जसको भनेको गेटवे तपाईको 222 राखेको त्यो एक्टिभली यो ठाउँबाट पास हुन्छ हिमाल बुझ्नुभयो हजुर सर यदि मैले अब लोड ब्यालेन्सिङ गर्नु पर्यो वास्तवमा यो डिभाइस पनि युज होस् न त वास्तवमा यो अरु दुईटा भन्नु चाहनुहुन्छ भने तर ग्रुप नम्बर 12 बनाइदिनु यसको एक आइपी एड्रेस राख्दिनु 10.1.1.1 मा मान्नु 223 राख्नु बुझ्नु हिमाल सर हजुर हजुर सर यसलाई स्ट्यान्ड बाइ बनायो भने यसलाई स्ट्यान्ड बाइ बनाए वास्तवमा यो डिभाइस नै हैन यो युज भएन एक्टिभ चाहिँ यसलाई बनाएर एक्टिभ बुझ्नु नि मेरो कुरा यो मतलब राखे ग्रुप आइडी 10.1.1.1.223 अनि एक्टिभ राखे मैले एक्टिभ राखे भन्छ अनि यसमा चाहिँ मैले कति राख्ने 10.1.1.1.223 गरे बुझ्नु भने यसमा राखे चाहिँ युबाट जान्छ र यो हजुर सर हजुर भनेको त यसलाई लोड ब्यालेन्सिङ भन्छ लोड ब्यालेन्सिङ भन्छ तर यो चाहिँ हामीले म्यानुअली हामीले कलाकारिता गरेर गर्नु पर्थ्यो हैन तर यहाँ चाहिँ तपाईको यहाँ बाइ डिफल्ट त्यो फिचर आउँछ र वास्तव GLBP मा चाहिँ मैले HSRP गराइदिएको छ ल हिमाल सर बुझ्नुभयो तपाईहरुले हजुर सर हेरेको थिएँ सर हजुर
यो सब भिआरपी पनि त्यही हो तरिका ग्रुप आइडी फरक राखिदिने अनि तपाईँको गेटवे फरक फरक निस्किन्छ अनि त्यो फरक फरक डिभाइस राख्नु पर्यो बुझ्नुभयो नि त्यसमा ए हजुर सर समस्या चाहिँ के हुन्छ नि हिमाल सर तपाईँको के समस्या आइपर्छ भने डिएससीबीबाट डिस्ट्रिब्युसन गर्दाखेरि तपाईँको झ्याउ हुन्छ र अथवा हामीले डिएससीबीको पुल एउटा पुलमा एउटा गेटवे हाल्नु मिल्छ बुझ्नु भएन हो सर हो त्यसमा झ्याउ हुन्छ नि हिमाल सर त्यो अघिल्लोबाट चाहिँ बुझ्नु भएन हजुर सर हो तपाईँले म्यानुअली आइपी हाल्नुपर्छ बुझ्नु हिमाल सर हजुर सर आन्सर बुझिदिन्छ छैन हो हजुर सर बुझिरहेको छु भने जिएलबिबीमा सबैले वास्तवमा हाम्रो प्याकेट प्रोभाइडिङ गर्छ बुझ्नुभयो नि हिमाल सर हजुर सर अनि सबै राउटरलाई हाम्रो जिएलबी सबै राउटरलाई एबीएफ भन्छ र वास्तवमा के भन्छ अरे एबीएफ भन्छ एक्चुअल भर्चुअल फरवार्डर ल एक्टिभ भर्चुअल फरवार्डर एक्टिभ फरवार्डर ल सबै बाइ डिफल्ट एबीएफ हुन्छ ल बुझ्नुभयो नि तर यो एबीएफहरूलाई कन्ट्रोल गर्नको लागि अर्को तपाईँको एउटा किङ एबीएफ तपाईँको चाहिन्छ वास्तवमा त्यसलाई चाहिँ एक्टिभ भर्चुअल गेटवे भन्छ र एबीजी भन्छ ल एक्टिभ भर्चुअल के हो गेटवे गेटवे तर चाहिँ एबीजी भन्छ एबीजी सेम टु सेम प्रायोरिटी जसको धेरै छ त्यसलाई एबीजी भन्छ जसको प्रायोरिटीको कम्ती छ तिनीहरू एबीएफमा आएर बस्छन् प्रायोरिटी कम भयो नि त्यसले पनि त फरवर्ड गर्छ भन्ने फरवर्ड गर्छ क्या तर त्यो एउटा मोनिटरिङ गर्ने कन्ट्रोलर गर्ने एउटा रुट ब्रिज जस्तो एकजना चाहिन्छ क्या त्यहाँ बुझ्नु भएन ए हजुर त्यसले चाहिँ अरूलाई गर्छ ल रेस्पोन्सिबिलिटी दिने घटाउने बढाउने गर्ने पोलिसीहरू मतलब फ्याँक्ने बुझ्नु भएन हजुर हजुर त्यो प्राइमेरीको हाम्रो अस्ति पढेको थियो नि ऊ वाला जस्तो हजुर हजुर शुभम सर बुझ्दै हुन्छ अहिले हजुर सर बुझ्छ सर अब ग्रुप बेसमा कम्युनिकेट हुन्छ भनेपछि यहाँ यसमा पनि मल्टिकास्टिङ नै हुन्छ र बुझ्नुभयो नि जेनरली कुरा मात्रै यस्तो हुन्छ र यसमा पनि जस्तै मेरो तपाईँको एउटा यो राउटर यो भयो राउटर नम्बर 1 राउटर नम्बर 2 भयो राउटर नम्बर 3 यो भयो ल अब यसमा तपाईँको के हुन्छ भने यहाँ ग्रुप भन्छ ग्रुप नम्बर मेरो मानिलियो मैले 10 राखेँ मतलब मैले तपाईँको जिएलबिपीमा तपाईँको एक्टिभेट गरेर 10 राख्ने बित्तिकै मेरो मल्टिकास्टको एउटा ग्रुप बन्छ र वास्तवमा एउटा मल्टिकास्टको आइपी हुन्छ 224.0.0.0.102 यहाँ पनि के हुन्छ 224.0.0.0.102 मा जोइन गर्छ यसले नि यो 224.0.0.0.102 मा जोइन गर्छ भनेको एक खालको राउटिङ नै हुन्छ र यो एक खालको मल्टिकास्टिङ राउटिङ हुन्छ एउटा ग्रुपमै एउटा कम्युनिकेट गरिरहेको छ र एक आपसमा चेन बनाइराख्ने होला हैन हैन तपाईँको यता 112 थियो भाषा हाम्रो भिआरआरटीमा बुझ्नु भएन त्यस्तै यिनीहरूको एउटा ग्रुप हुन्छ र मल्टिकास्टिङ हो बुझ्नुभयो नि हजुर हजुर बाइ डिफल्ट आउँछ तपाईँको त्यो इनेबल गर्ने बित्तिकै र यिनीहरूले कम्युनिकेसन चाहिँ वास्तवमा युडीपीबाट गर्छ र तपाईँको जिएलबिपीले चाहिँ युडीपी सर यिनीहरूले यो प्रोप्राइटरी भनेपछि जस्तै 102 रिजर्भ गरेछ नि त भनेपछि अरू कसैले पनि त्यो यिनीहरूले रजिस्टर त गरेको होला नि त हैन सर यो अरूले युज गर्दैन चलाउँदैन हजुर यो अर्को तपाईँको युडीपी प्रोटोकल युज गर्छ यस्तो तपाईँको यस्तो युडीपी प्रोटोकल युज गर्छ वास्तवमा 3.2 युज गर्छ 3.2 युज गर्छ वास्तवमा ट्रान्सपोर्टलाई ल हजुर ट्रान्सपोर्ट भएको यो यिनीहरू ट्रान्सपोर्ट गर्नु लागि ग्रुप त भयो वास्तवमा ट्रान्सपोर्ट पनि गर्नु पर्ने एकअर्कामा ट्राफिकहरू त्यसलाई यसले युडीपी 3222 युज गर्छ यो मात्र बुझ्दै हुन्छ हजुर सर यसको एल्गोरिदम यसको लोड ब्यालेन्सिङ एल्गोरिदम 3 खालको छ जेनरली पहिलो एल्गोरिदम भनेको राउन्ड रोबिन लोड ब्यालेन्सिङ हुन्छ फर्स्ट भनेको अर्को भनेको तपाईँको वेटेड हुन्छ अर्को भनेको होस्ट इन्डिपेन्डेन्ट हुन्छ ल सरी डिपेन्डेन्ट छ होस्ट डिपेन्डेन्ट हुन्छ अर्को 3 खालको एल्गोरिदम युज गर्छ यसले
र वेटेड र होस्ट डिपेन्डेन्टहरु उस्तै उस्तै देखिन्छ ल वास्तवमा यो दुईटा चाहिँ राउन्ड रोबिन र वेटेडहरु चाहिँ फरक फरक देखिन्छ यो तीन खालको एल्गोरिदम युज छ एल्गोरिदम यो तीन खालको युज गर्छ र GLBP कस्टमाइज गर्नु पाइयो तीनटामा कस्टमाइज गर्नु पर्छ बाइ डिफल्ट यसमा बस्छ र तपाईले चाहँदाखेरि वेटेडमा गर्न सक्नुहुन्छ चाहँदाखेरि होस्ट इन्डिपेन्डेन्ट गर्न सक्नुहुन्छ तर त्यो वेटेड र होस्ट इन्डिपेन्डेन्ट एउटै हो किन होस्ट इन्डिपेन्डेन्ट वेट नै युज गर्छ र त्यसैले जेनरली भन्छ हामीले जुनबाट जाओस् भन्छ त्यो गर्न पनि पाइयो धेरै थोरै गराउँछ क्या त्यो वेटेडले चाहिँ राउन्ड रोबिनले चाहिँ बराबर लान्छ बुझ्नुभयो नि र्यान्डमली लानु जेनरली राउन्ड रोबिन बराबर लान्छ तर वेटेडले चाहिँ के गर्छ तपाईँको जहाँ वेट तपाईले धेरै हाल्नुभयो त्यसले डबल लान्छ ल वास्तवमा बुझ्नुभयो नि अरू भन्दा जुनमा हाम्रो मान्नु यसको वेट मान्नु तपाईँको 1 रहेछ मान्नु यसको वेट तपाईँले 2 राखिदिनु भयो यसको 2 राख्नुभयो भने मान्नु तपाईँको टोटल 6 वटा कनेक्सन आयो 6 वटा कनेक्सन आउँदाखेरि एउटा कनेक्सन यसले लगाउने यसले दुईटा लानुपर्छ ल बुझ्नु यसले दुईटा लानुपर्छ बुझ्नुभयो ठिक छ त्यो भयो तपाईँको हाम्रो वेटेडमा भयो ल होस्ट डिपेन्डेन्ट त्यस्तै हुन्छ ल होस्ट डिपेन्डेन्ट पनि इन्टररिलेटेड हुन्छ ल दुईटा थोडा सा अलिकति चेन्जिङ हुन्छ त्यति मात्रै हो होस्ट डिपेन्डेन्ट जनरली के हुन्छ भने सुरुमा तपाईको जहाँबाट लग्यो वास्तव त्यसैबाट जाने र वास्तवमा कन्टिन्यू मान्नु मेरो तपाईको सुरुमा मेरो मसिनबाट यो फर्स्ट गेटवेबाट गएछ भने कन्टिन्यू जबसम्म त्यो मेरो एआरपी को टेबल रहन्छ तबसम्म यो गेटवेबाट चाहिँ अरूबाट जाँदैन ल मेरो डिपेन्डेन्ट गराउँछ ल मतलब पर्टिकुलर तपाईको एउटा गेटवे र So तीनटाले क्याल्कुलेसन गर्छ वास्तवमा छान्छ छानेपछि जहाँबाट तपाईको पठाउँछ त्यहाँबाट पठाउँछ त्यहाँबाट त्यसैमा मात्रै जान्छ र कन्टिन्युअसली निवास बुद्धि हुन्छ हजुर सर निवासको फ्युज सकेछ सर हजुर सर यो होस्ट डिपेन्डेन्टमा एकचोटि फेरि भनिदिनु त सर यो होस्ट वाला होस्ट डिपेन्डेन्टमा जुन होस्टबाट तपाईको फरवार्डिङ भयो त्यही होस्टमा कन्टिन्युअसली जान्छ क्या तपाईको यो कनेक्टिभिटी अरुमा कहिले कुन हुन्छ होला कहिले कुन हुन्छ अनि त्यो कसरी त्यो हुँदैन कुन हुँदैन अवस्थामा त्यो दाँडेर मिलेर लिन्छ र सबैले त्यो वेटको हिसाबमा बुझ्नुभयो नि हजुर वेटको हिसाब जस्तो वेटको हिसाबमा बाँडेर लिन्छ अनि बाँडेर लिएपछि वास्तवमा अनि जुनबाट तपाईँको सेलेक्सनमा पर्छ उसको इलेक्सन पर्छ त्योबाट अगाडि जान्छ त्यो भन्छ सधैँ त्यहीबाट जाने भयो सधैँबाट जान्छ हो तब सबै झापझुप बन्द भएर इलेक्सन भन्दा फेरि सुरु हुन्छ त्यो काम फेरि हिमाल हजुर हजुर प्रायोरिटी पनि यहाँनिर हुन्छ वास्तवमा अरूको जस्तै वास्तवमा बुझ्नु पनि भनेपछि त यसमा बेटर त राउन्ड रोबिन नै बेटर होला जस्तो रहेछ हैन सर हैन अब तपाईको कोही इक्वली राउटर र टाउटरमा ब्यान्डविड्थ धेरै छ वास्तवमा 100 एमबी 100 एमबी त्यस्तो केसमा त फेरि तोक्नु पर्यो वेटेज त्यसमा वेटेज हाल्दाखेरि हुन्छ ल बुझ्नु पनि जनरली एउटै सेम केस सिनारियोमा चाहिँ राउन्ड रोबिन नै म टिपको बारे एल्गोरिदमको तपाईलाई भन्दै तपाईहरुको सिचुएसन र सिनारियो कस्तो छ कसरी डिप्लोयमेन्ट गर्दाखेरि करेक्ट हुन्छ परफेक्ट हुन्छ त्यो तपाईहरुले डिसाइड गर्नु होला बुझ्नुभयो नि तर तपाईले जुन भन्नुभयो एकै खालको ब्यान्डविड्थ छ नि त्यो राउन्ड रोबिन ठिक हुन्छ ल यो मात्र बुझ्नु मेरो कुरा हजुर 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 सर अब जुन मैले तपाईलाई एबीजे भने वास्तवमा एक्टिभ तपाईको भर्चुअल मतलब गेटवे भने त्यो गेटवे चाहिँ वास्तवमा रिस्पोन्सिबल हुन्छ र वास्तवमा सम्पूर्ण एआरपी रिक्वेस्टहरु लिनुको लागि र वास्तवमा क्लाइन्टको बुझ्नु पनि भएको तपाईको त्यो मेन तपाईको त्यो मेन चाहिँ तपाईको एबीजे ले लिन्छ वास्तवमा एक्टिभले लिन्छ अनि अरुमा बाड दिन्छ र बुझ्नु नि एकताले चाहिँ बुझ्दा पनि हुन्छ तपाईले बुझ्नुभयो हजुर अनि सबैलाई भर्चुअल म्याक एड्रेस पनि दिन्छ र वास्तवमा सबै तीनटै डिभाइसलाई बुझ्नुभयो किनभने म्याक एड्रेस इन्डिपेन्डेन्ट चाहिन्छ नि त त्यो उता जानु पर्ने चाहिँदैन त हजुर सर अघि र अहिलेमा के फरक भयो अघि तको म्याक एड्रेस एउटै थियो वास्तवमा यसको म्याक एड्रेस ए थियो यसको पनि ए थियो वास्तवमा यसको पनि ए थियो किनभने के गर्दा झ्याप्पै यो गयो भने त वास्तवमा त्यो क्लाइन्टले जे तपाईको राखेको छ वास्तवमा उसको क्याशमा वास्तवमा एआरपी क्याशमा त्यहीबाट जाने भयो नि त हैन हजुर यहाँ त त्यहाँ सुरुवातमै कनेक्सन फरक फरक बनायो भने त्यही भएर एबीसी हुन्छ र म्याक एड्रेस बुझ्नुभयो नि हजुर सर ए हजुर सर हिमाल बुझ्नु यो कुरा हजुर सर अब डुप्लिकेट छ त किन डुप्लिकेट छैन एउटै मात्रै चल्थ्यो अनि डुप्लिकेटै त गर्नुपर्छ होइन र हजुर सर त्यस्तो हुन्थ्यो ल
यसलाई इन्डस्ट्रीमा मतलब एचएसआरपी को सक्सेसर फर्म पनि भन्छ एचएसआरपी को सक्सेसर फर्म नै हो अलिक एडभान्स छ है वास्तवमा यो मतलब यो जीएलबीपी चाहिँ ल मतलब हिमाचल अरु भन्दा अरु के चाहिँ सिधा साधा थियो नि त आन्सरले बुझ्दैन मेरो कुरा सिधा साधा थियो नि त अरु भनेको सिधा साधा भनेको एउटा एक्टिभ हुन्थ्यो अरु भन्दा ब्याकअप भएर बस्थ्यो हजुर त यहाँ त के हुने भयो यहाँ सबैलाई युज गर्नु पाइयो नि त यहाँ मतलब टाइम टु टाइम ब्याक टु ब्याक रिसोर्स युटिलाइजेसन गर्नु पाइयो अहिलेको केसमा यस्तो ल हिमाचल भिआरआरबी केसमा तपाईँको त्यो ग्रुप आइडी फाइल बनाउनु ल वास्तवमा भनेर यो ग्रुप आइडी बनाएर यो गेटवे फरक राख्ने हो R15 एबीजे ल R15 कि 14 15 एबीजे ल वास्तवमा एक्टिभ भर्चुअल गेटवे ल हाम्रो किङ हुन्छ है सबैको हिमाचल हेर्नु है हिमाचल बस फ्युल सक्यो होला भन्छ कमान्ड चेक गर्नु प्रायोरिटी 120 ठिक छ आईपी ठिक छ अनि पिन ठिक छ टाइमर्स ठिक छ अथेन्टिकेसन MD5 की स्ट्रिङ एकदम ठिक छ नेम ठिक छ ल यस एउटा कुरा सुधारेको छ हिमाचलले ध्यान दिएर हेर्नु होला अगाडि हामीले त्यो एचएसआरपी मा नेम दिँदाखेरि यतिकै दिनुपर्छ नेम बुझ्दैन अब यहाँ ग्रुपमै दिनु थालेर फेरि अब सेम यस्तै डुप्लिकेट नै अरुमा पनि सेम डुप्लिकेट The priority को फरक आएगा 120 भयो यसको 110 राख्दैछु म यसको तपाईको 100 तपाईको 9 राख्दा पनि हुन्छ 100 राख्दा पनि हुन्छ 100 डिफल्ट कति त राखेन राखे एउटै हुन्छ त डिफल्ट कन्फिगरेसन भयो ल 100 ठीक छ 105 हाल्नु हुन्छ सर 105 राख्दा हुन्छ ल 105 राख्दै पनि कन्फिगर भयो त्यसको त मेन कन्फिगर भयो का यहाँ त उयो हुन थालेछ र वास्तवमा यहाँ झ्याप्पै जान थालेछ डिलिट गरेपछि 15 यहाँ चाहिँ त्यो ग्रुप फरक ग्रुप बनाएर रोड ब्यालेन्सिङ गर्नु परेन ल तपाईहरु झ्याम्मै हुने पर्छ एउटै नि अन्त यो 21 अनि यो तपाईको 22 22 21 15 यदि अथेन्टिकेसन कपी दिदैन ल त्यो कुरा ध्यान दिनु एउटा इस्यु छ ल यो भाषा त्यो कारणले यसको अथेन्टिकेसन डबल हाल्दिनु फेरि भनेको तपाईको त्यो कपी पेस्ट गर्दाखेरि कपी मान्दैन के हातले हाल्दा त मान्छ सायद अब चाहिँ भएर फेरि एकचोटि हालिदिनु त्यो
फ्यूज हो क्या हो हिमाल सर? हजुर सर फ्यूज के हो? सकिएन सर। ए यहाँ हेर्दै त डु सो जिएलबिपी ब्रिफ गरिदिन्छ ल वास्तवमा। यहाँ देखाए हेर्नुहोस् त हजुर सर यहाँ डु सो जिएलबिपी ब्रिफ गरे वास्तव देखायो। इथरनेट 012 छ वास्तवमा ग्रुप आइडी। तपाईँको यो 120 को प्रायोरिटी एक्टिभ छ ल वास्तवमा। यो लोकल छ अनि स्टेट बाई 21 छ ल, बुझ्नुभयो मेरो कुरा? स्टेट बाई आउट तत्काल भनेको सेकेन्ड उप प्रधानमन्त्री जस्तो भनेको, बुझ्नुभयो नि? हजुर त्यसो भन्दै अरूले काम नगर्ने भने अरूले पनि काम गर्छ वास्तवमा। 22 पनि छ लिस्टमा ल वास्तवमा, बुझ्नुभयो नि मेरो कुरा? यसमा लिस्ट पनि देखाउँछ सर? देखाउँछ, लिस्ट पनि देखायो। मेकानिजम पनि मेकानिजम के भयो? चेन्ज भयो, बढ्दै गयो। बढ्दै गयो ल वास्तवमा, बुझ्नुभयो नि मेरो कुरा? दुईटा लोकल देखाएको छ सर त्यहाँ, के हो? लोकल भनेको ऊ आफैमा एबीजी पनि हुन्छ एबीएफ पनि हुन्छ र दुईटै, बुझ्नुभयो नि? बुझ्नुभयो? कस्तो सर? एबीजी र एबीएफ क्या? एबीजी र फरवार्डर एउटा चाहिँ गेटवे। हजुर एउटा एक्टिभ फरवार्डर र एक्टिभ गेटवे, बुझ्नु भएन? त्यो कस्तो कन्सेप्ट हो सर? त्यो दुईटै हुन्छ नि त एउटा, बुझ्नु भएन? आफू यहाँबाट हिमाललाई डिपली हेर्दा किस देखिन्छ ल वास्तवमा। यो डिप हटाइदिने डिपली हेर्नु पर्यो, हिमाल बुझ्नुभयो? हजुर सर। त्यो फरवार्डर र गेटवेको कन्सेप्ट चाहिँ सर? अनि अघि कुरा गरेको थियौँ त हामीले थ्योरीमा। हिमाल तपाईँ कहाँ जानुहुन्छ? पर्सनल काम गर्नुभयो क्या हो? यहाँ आउनु वास्तव यो ग्रुप 12 भयो वास्तवमा। यो एक्टिभ छ ल वास्तव, ग्रुप 12 एक्टिभ छ। यो भर्खर एउटा स्टेट केही चेन्जेस भयो ल वास्तवमा। भर्खर यो ग्रुपमा फर्मिङ भयो, त्यो कुरा भन्दैछ। हेलो होल टाइम देखाउँदैछ वास्तवमा, भर्चुअल आइपी देखाउँदैछ हैन? टाइममा पनि देखाउँदैछ वास्तवमा। त्यो देखाएको यो एक्टिभ लोकल छ ल वास्तवमा, बुझ्नु नि यो कुरा? स्टेट बाई भनेको 21 छ ल वास्तवमा। 21 छ, यसको प्रायोरिटी 110 छ स्टेट बाईको। तत्काल यदि यो मेरो एबी यो तपाईँको यो मेरो एक्टिभ राउटर फेल भयो भने वास्तवमा यो 21 भन्छ ल वास्तवमा, बुझ्नुभयो नि? स्टेट बाई हजुर मेम्बरहरु को छ वास्तवमा भन्दाखेरि तीनटा छ ल टोटल। 150 21 22 जना ग्रुपमा छ हैन? तीनटा फरवार्डर छ ल वास्तवमा, बुझ्नु? तर एउटा चाहिँ के छ? एक्टिभ छ। एमसीसी भने पढेको जस्तो नि हिमाल तपाईँको डोमेन कन्ट्रोलर आफै हुन्छ नि त हैन? एउटा मात्रै छ मसिन हैन र? यो तपाईँको यो सुरुमा हाम्रो के छ? एक्टिभ छ, बुझ्नुभयो नि? यो बुझ्नुभयो मेरो कुरा? एक्टिभ हैन? अनि तपाईँको फरवार्डर 2 छ ल एउटा, बुझ्नुभयो? अब फरवार्डर 3 छ ल वास्तवमा, बुझ्नुभयो नि मेरो कुरा? मात्र देखियो? हजुर सर। अनि ऊ फरवार्डर पनि छ, ऊ गेटवे पनि छ, बुझ्नुभयो नि मेरो कुरा? तिमीलाई बुझ्यो मेरो कुरा? हजुर सर। अनि त्यो जो फरवार्डर छ नि तिनीहरूले काम एक्टिभली गर्दैन र सर? सबैले एक्टिभली गर्छ, तर एउटा किङ चाहिन्छ क्या वास्तव सबैलाई म्यानेज गर्ने ल। त्यसलाई चाहिँ गेटवे भन्छ, एक्टिभ गेटवे भन्छ, बुझ्नुभयो नि? हजुर सर। भयो? यो बुझ्यो नि यो कुरा? बुझ्यो सर। यस्तो छ र हाम्रो थ्योरी। त्यो मध्येमा कसरी एक्टिभ वाला त्यो डब्लु वाला के अरे गेटवे वाला छ नि, त्यो मिस भयो, त्यो डाउन भयो भने बाँकी फरवार्डरहरूले आफूलाई गर्छै गर्दैन सर? हैन, एउटा अर्कोलाई एक्टिभ बनाउँछ ल तपाईको। आफूले बनाउँछ प्रायोरिटी कम्ती भएकोलाई प्रायोरिटी कम्पेयर गरेर, अनि जो हो त्यही लिन्छ। एउटा एक्टिभ गेटवे चाहिन्छ क्या एनी हाउ। हजुर हजुर। आफै इलेक्सन गर्ने भयो भनेपछि सबैले फरवार्डिङ त गर्छ, सबै फरवार्डर नै हुन्छ बाइ डिफल्ट हैन? हजुर। तर एउटा एक्टिभ चाहिन्छ र एउटा एक्टिभ चाहिन्छ। जो 20 को बनाउनुहोस्, छेउ बनाउनुहोस्, जो एउटा एक्टिभ चाहिन्छ र एउटा अरु चाहिँ पहिला फरवार्डर मात्रै हुन्छ र अर्को। यो एक्टिभ पनि हुन्छ, फरवार्डर फरवार्डिङ पनि गर्छ, एक्टिभ मात्रै भएर ढुके बस्छ, फरवार्डिङ पनि गर्छ उसले। यदि तपाईको यसको 120 छ भने एक्टिभ फरवार्डर भयो, 110 भयो तपाईको यो ब्याक यो स्ट्यान्ड बाइ यो हुन्छ ल। यो स्ट्यान्ड बाइ यो भयो। अनि तपाईको यो चाहिँ तपाईको यो चाहिँ लिसनिङमा हुन्छ वास्तवमा। यो पनि तपाईको फरवार्डर लिसनिङमा हुन्छ। केही कारण तपाईको यो गयो भने फेरि यो स्ट्यान्ड बाइ यो हुन्छ ल फेरि। त्यस्तो हुन्छ ल। ठीक। अब म यसो गर्छु ल वास्तवमा, म यहाँ गेटवे हाल्छु। दुईटा चाहिन्छ क्लाइन्टमा कम्तीमा पनि। 6 प्लस यसको डु सो आइपी राउट 222 यसको ठिक छ गेटवे। यो 5 को सो आइपी रुट गर्छु म। यसको 222 छ। एउटा पनि अर्को पनि चाहिन्छ क्लाइन्टमा, एउटा तीनटा क्लाइन्ट चाहिन्छ मलाई। 7 पनि गरिदिन्छु म। 7 को प्राइभेट भेरिएन्ट न हुन्छ, प्राइभेट भेरिएन्ट। अब प्राइभेट भेरिएन्टमा सबनेट एउटै त छ नि, हो कि न हिमाल त?
हिमाल सर हजुर सर। यहाँ हेरौँ ल वास्तवमा यहाँ 5 मा म गर्छु, बस ट्रेस गर्छु म 6 मा ट्रेस गर्छु म 7 मा ट्रेस गर्छु म हामीले भर्खर एउटा भिआरआरपी हामीले चलाएको थियौँ हिमाल सर। अनि त्यसपछि हामीले फेरि जिएलबीपी यही ल्याबमा गर्यौँ। कभी कभी यो एआरपीहरू मतलब ऊ हुन्छ ल हिमाल सरको त्यो सेभ भएर बसेको हुन्छ, त्यो भएर यो पुरानै मतलब त्यो क्यास फलो गर्नुपर्छ ल यसमा, बुझ्नु पनि मेरो कुरा। हजुर। त्यो कारण यस्तो अवस्थामा चाहिँ तपाईँ इबीमा ल्याब गर्दै हुनुहुन्छ अथवा रियल डिभाइसमा गर्दै हुनुहुन्छ, एक्चुअली मतलब डिभाइस त के गर्ने हिमाल सर? रिस्टार्ट गर्ने सर। शाबास हिमाल सरले बुझ्नुभयो। त्यसो बेला चाहिँ उसको त्यो कुकी जान्छ र, किनभने यसको एआरपी टेबल भनेको 4 घण्टा बस्छ र राउटर कतिको घण्टा बस्छ अरे? 4 घण्टा बस्छ र मतलब कम्प्युटरको 24 घण्टा बस्छ। फिफ्टीलाई पनि गर्दाखेरि हुन्छ हिमाल सर, भने डु राइटिङ गर्ने हिमाल सर, फेरि तपाईँको रिस्टार्ट गर्दा भइहाल्यो हिमाल सरको, बुझ्नु पनि। ट्वेन्टीलाई पनि गर्दाखेरि हुन्छ। यस्तोमा नलेज छैन भने लास्ट टाइम कम गर्छ ल हिमाल सर, बुझ्नु नि। यो जुन अहिले कुराको प्रब्लम आयो नि तपाईँहरूलाई, गर्दा गर्दै यो आएन भने हिमाल सर बुझ्नुभयो? के गर्ने सर? यस्तो तपाईँको भर्चुअलाइजेसनबाट तपाईँले ल्याब गर्दाखेरि यस्तो बिहेभियरहरूको बारेमा थाहा छैन, धेरै तङ गर्छ क्या तपाईँहरूलाई। हो नि सर, हो नि, हजुर एकदम। हामीले केही न केही छुट्यायौँ जस्तो लागिरहन्छ। लागिहाल्छ। अनि त्यो दिन दिउँसो रातभरि गर्नुहुन्छ, केही गर्दा पनि हुँदैन। अनि युट्युब हेर्नुहुन्छ, केहरू हेर्नुहुन्छ, टेक्नो गुगल हेर्नुहुन्छ, हुँदैन। सुत्नुहुन्छ, भोलिपल्ट फेरि उठेर त्यसैलाई गर्दाखेरि फेरि हुन्छ। अनि त्यस्तो हो कि भन्ने आइडिया हुन्छ, हुँदैन फेरि। यसैलाई भन्छ र हिमाल एक्सपिरियन्स भनेको। हिमाल बुझ्नु मेरो कुरा? हो सर, हो एकदम। अब फ्रेसर मान्छे छ भने त कति मान्छे म भिआरपी गर्दैन जिएलबीपी गर्छु त्यो दामी गर्छ अरे भनेर भने आन्सरले भोलिको अफिसमा, बुझ्नु भएन? हजुर। फ्रेसर मान्छे छ भने त त्यो भिआरपीलाई हटाएर जिएलबीपी गर्छ, जानै जाँदैन दिउँसोभरि त्यो मान्छे, ती मतलब अल्झिन्छ र हिमाल, बुझ्नु मेरो कुरा? हजुर सर। आखिर मेन्युअली तपाईँको क्यासहरू मतलब उयो गर्दा पनि हुन्थ्यो वास्तवमा हिमाल, तपाईँको के पो हटाउँदा पनि हुन्थ्यो। तर यो बन्द गरेकै राम्रो हुन्छ हिमाल सर। अर्को छ हिमाल सर, हाम्रो केटाहरू छ, एउटा 5 एउटा छ केटो, 6 छ अर्को एउटा साथी, 7 छ साथी। 5 6 छ अर्को, 7 छ अर्को।
पाइपमा ट्रेस कसरी भन्छ भने म ट्रेस गर्छु म 8.8 लाई गर्छु एकैपल्टमा 6 मा पनि गर्छु म ट्रेस 8.8 लाई पनि ट्रेसिङ गरेँ मैले 7 मा गर्छु म ट्रेस हाम्रो गेटवे का हामी 222 नै छ नि हैन कि छैन 222 छ ठिकै छ कहीं केही समस्या नहोला त्यो भर्चुअलाइजेसनको समस्या है मात्र ध्यान दिनु होला यसमा भयो ल हिमाचल भयो नि त 6 मा हिमाचल गयो हो हिमाचल हजुर सर 6 मा भयो 7 मा पनि भयो ल 5 मा चाहिँ घुमिरहेछ ल 5 बुझ्नु पनि मेरो कुरा 5 पंगा लिनेछ ल वास्तव 5 हिमाचल के हो 5 पंगा लिनेछ ल 5 चाहिँ बुझ्नु पनि हिमाचल यो 6 कहाँबाट गयो जान त हिमाचल 22 20 को आउट भयो 7 कहाँबाट गयो 21 यो 150 मा जानुपर्ने हो के हिमाचल बुझ्नु आयो हजुर सर राउन्ड रोबिन भयो नि भएन हजुर सर भयो नि यसको त्यो म्याक एड्रेस उ भइरहेछ र कहाँनेरि मतलब क्याशमा बसेछ अहिले पुरानै अहिले फलो गरेछ नि हिमाचल बुझ्दैन कुरा ओ यसमा 222 भएछ नि हिमाचल बुझ्दैन कुरा कति हुनुपर्ने हिमाचल हेरौँ है हिमाचल यहाँ 22 बाट गयो 20 को राउटरबाट गएर ए उतापट्टि छेउको राउटरबाट गयो राइट साइडको राउटरबाट यो राउटर नम्बर 7 कहाँबाट हेरौँ यो 21 बाट गएर 20 को बाट त्यो पर 6 वाला तपाईँको 22 बाट गएर हिमाचल गयो के साथी हजुर सर यहाँ 22 बाट गयो सर फेरि गर्छु म कहाँबाट जान्छ ल दोबारा गर्ने फेरि राउन्ड रोबिन हुन्छ भनेर दोबारा गर्ने ल हजुर सर 22 बाट गयो ल फेरि अहिले पनि 22 बाट गयो फेरि 22 बाट गयो हजुर 21 बाट गयो ल यो हजुर यो 22 बाट गयो ल पल्लो हजुर 150 बाट त गएन कोही पनि फेरि गर्छु म फेरि गर्छु 8 को लागि फेरि गर्छु 8 को लागि 22 बाट गयो एक्काइस बाट गयो गेटवे सबै युज भइरहेछ नि हिमाचल याद गर्नुपर्छ हिमाचल हेर्नु त भइरहेछ सर 150 चाहिँ फरवार्डिङ गरेको छैन यसो गर्छु म 21 22 22 22 क्लियर आइपी बिलै भाषा के अरे कसको छैन 22 को छैन
एउटा त्यो भइरहेछ ल वास्तवमा। क्लियर भएर कहाँबाट गयो मात्र अब 150 सर 150 क्लियर एआरपी गर्छ ल फेरि फिलिङ भएन। एकपल्ट गउँछ है, यहाँ ध्यान दिनु होला। कम्प्युटर झ्याप्पै बन्द भएर फेरि निवेश त भोलिपल्ट आयो भनौँ न यो मान्छे। कहाँबाट गइरहेछ 21 21बाट गयो ल। राउन्ड अबिन भयो है सर। क्लाइन्ट बेस पनि भयो र राउन्ड अबिन सोर्स बेस पनि भयो हेर्नुहोस् त। क्लियर एआरपी यो 22बाट गयो त ल फेरि गयो हेर्छु ल कहाँबाट जान्छ। क्लियर एआरपी एउटा मेरो सानो क्वेसन छ गाइस। तर यो हाम्रो लोड ब्यालेन्सिङ गर्दाखेरि चाहिँ सर एउटा सानो के इस्यु निस्किन्छ हुन्छ, जस्तै हाम्रो मोबाइल ब्याङ्किङ एप्सहरू हुन्छ नि सर, मोबाइल ब्याङ्किङहरू इ ब्याङ्किङहरू हो त्यो नचल्दो रहेछ होइन यसमा होइन सर। जस्तै अब इ ब्याङ्किङ साइटहरू जस्तो अब कनेक्ट आइपिएसहरू साइट हुन्छ नि सर, हो त्यस्तो साइटहरू चाहिँ नचल्दो रहेछ। त्यसको लागि चाहिँ पर्टिकुलरली जस्तो यो आइपी चाहिँ यो गेटवेबाट जाने भनेर बनाउँदा के गर्नुपर्छ? चल्नु पर्ने त लोड ब्यालेन्सिङबाट त्यो केही फरक पर्दैन त नि। होइन सर यस्तो हुँदो रहेछ जस्तो त तपाईँको हामीले एउटा क्लाइन्टबाट चाहिँ जस्तै अब कनेक्ट आइपिएसको चाहिँ पेज लगइन गऱ्यो हुन्छ, त्यसमा त डिफ्रेन्ट आइपी जाने भयो नि सर होइन, प्रत्येक लगइन गरेपछि प्रत्येक सेसनमा त्यही भएर त्यो चाहिँ लगआउट भएको उनीहरूले व्हाइट लिस्ट गरेको आइपीबाट नै कोहीमा चाहिँ फिक्स गरेर जाने भन्ने कुरा सरको। फिक्स त्यसलाई त पर्टिकुलर गर्दाखेरि हुन्छ वास्तवमा। अरू चाहिँ तपाईँको चाहिँ लोड ब्यालेन्सिङ भएर जाने होइन, त्यो साइडहरू जो चाहिँ त्यो उस गर्नु पर्यो। एउटा ग्रुपमा राख्दा हुन्छ तपाईँ, ग्रुप बनाएर त्यसलाई एक्टिभमा राख्दा के हुन्छ ल। मल्टिपल पोर्टल चलाउन सक्नुहुन्छ तपाईँ आन्सर। यसमा फेरि भिआरआरपी मात्रै चलाउँदा हुँदैन, अनि एउटा चलाएपछि अरू चलाउनै हुँदैन भन्ने छ कि छैन हौ हिमाल सर? हौ हिमाल सर भयो हिमाल सर। हजुर सर। एउटा चलाएपछि अरू चलाउनै हुँदैन भन्ने छ त? छैन सर। फेरि मतलब मैले राउटर 15मा भिआरआरपी चलाएर त्यसमा एक्टिभ बनाइदिएर त्यो जाने ग्रुपलाई चाहिँ एउटै आइपी दिँदा हुँदैन? हुन्छ सर। हुन्छ त्यसको सिम्पल छ त्यो सोलुसन। तर उहाँले फेरि त्योबाट लोड ब्यालेन्सिङ नै हुने, तर त्यो साइडमा जाँदाखेरि चाहिँ मात्रै त्यही उ लिएर जाने, सोर्स लिएर जाने भन्ने कुरा पोलिसीमा हुन्छ। त्यो त पोलिसीमा हुन्छ, फायरवलमा मात्रै हुन्छ, यसमा हुन्छ नि त्यो सानो टेक्नोलोजी। अन्त बुझ्नुभयो? हजुर हजुर। हिमाल बुझ्यो यो कुरा? हजुर सर। बुझ्यो सर। हजुर पक्का बुझ्यो नि? हजुर सर। राउन्ड रोबिन यो राउन्ड रोबिन भयो यो। यस्तो हुन्छ वास्तवमा पासाङजी, अरू हिमाल सर सबैले सुन्नु होला। तपाईँसँग टेक्नोलोजी कम्ती छ भने वास्तवमा तपाईँले एकदम थोरै अटोमेसन गर्न सक्नुहुन्छ र एकदम थोरै एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ र हिमाल सर वास्तव स्टार्टिङ तरिका गर्न सक्नुहुन्छ। हिमाल सर बुझ्नु मेरो कुरा? हजुर सर। कि बुझ्नु मेरो कुरा? हजुर। टेक्नोलोजी धेरै छ भने चाहिँ तपाईँ सरसँग त अटोमेसन अथवा
डाइनामिक तरिकाले मल्टिपल जग्गा गर्नु सक्नुहुन्छ तपाईँहरू। त्यही भएर धेरै पढ्नुपर्छ भनेको मान्छ। हो सर त्यो चाहिँ हो। यहाँ त अझै बुझ्नु आएन। त यहाँ त बुझ्नु भएन, यहाँ त बुझेन जस्तो छ। हजुर सर। पन्ध्र, 21 अनि 22 त यो मेरो केसेसमा मेरो लागि मतलब 22 को चाहिँ ब्यान्डविड्थ के छ हिमाचल राम्रो छ ल वास्तवमा बुझ्नुभयो नि। दोस्रो वास्तवमा मैले जिएलबीपी गरेँ। 22 को मेरो ब्यान्डविड्थ के छ हिमाचल राम्रो छ ल वास्तवमा। 22 को ब्यान्डविड्थ राम्रो भएपछि वास्तवमा 22 लाई चाहिँ म के गर्छु वास्तवमा यसको तपाईँको मतलब म के गर्छु यसलाई इन्टरफेस E0/0 जिएलबीपी हाम्रो कति छ, हाम्रो कति छ वास्तव ग्रुप 12 हजुर 12 ग्रुप 12 यो वेटिङ हाल्दिन्छु, वेट हाल्दिन्छु, यसको 2 हाल्दिन्छु ल मान्दियो। 2 भनेको वास्तवमा यसको राम्रो छ, अरूले 1 गर्दा 2 गर्नु पर्यो। 15 मा हाल्दिन्छु म इन्टरफेस E0/0 जिएलबीपी 1 वेट ल ग्रुप 12 वेट 1 उल्टो चाहिँ भन्छ वेट 1 ल यसले 1 21 1 ल यस्तो गरे खालको बनाउने आफ्नै अनुसारले जस्तो बनाउन हुन्छ यहाँ इच्छा कुरा ल वास्तव यहाँ बुझ्यो मेरो कुरा। अनि त्यो मतलब वेट लोड ब्यालेन्सिङ अन पनि गर्नु पर्यो त्यो एल्गोरिदमलाई, त्यो एल्गोरिदम अन गर्छ जिएलबीपी 12 लोड ब्यालेन्सिङ वेट हैन। यहाँ पनि जिएलबीपी 12 लोड ब्यालेन्सिङ वेट 15 21 कति छ 22 छ। जिएलबीपी 12 लोड ब्यालेन्सिङ वेट एल्गोरिदम पनि अन भयो ल। सबैमा वेट दियो भने बराबरै त जाला नि हुन्छ। फेरि घुमाउँदाका लोड ब्यालेन्सिङ उयो नै हुन्छ, राउन्ड पनि जस्तै हुन्छ नि त। हजुर त्यो खेलाची त के गर्नु त्यस्तो खेलाची भाषा बुझ्नु कुरा। हजुर सर एउटालाई वेट यति फरक फरक वेट दिनु मिल्दैन। फरक फरक वेट फरक फरक पनि दिनु मिल्छ वास्तवमा। फरक फरक दिएको छु त भने एउटामा 2 दिएको छु, दुईटामा 1 1 दिएको छु त। तर 2 3 दिना पनि हुन्छ, त्यसो टेस्टिङ धेरै गर्नुपर्छ नि त हामीले परबाट बुझ्नु भएन। हजुर सर हजुर। अब म गर्छु मेरो सुरुको तपाईको दुईटा कनेक्सन चाहिँ कहाँबाट जान्छ हिमाचल 2 बाट जान्छ 21 बाट जान्छ 2 बाट जान्छ सुरुको दुईटा कनेक्सन ल। क्लियर एआरपी गर्नु पर्थ्यो 21 बाट गयो सर। हैन त्यो आर गर्नुपर्छ क्लियर एआरपी। पाँच अनि तपाईको 6 वा 7 नम्बरलाई पनि गर्छु ल म। एक 150 प्रकारलाई 6 नम्बर हिमा छ। दुईटा 21 प्लग गयो मिला छ हेर्नु त। तल 22 प्लग भएछ एउटा 21 प्लग भएछ ल। अब तीनटै प्लग भएछ ल अहिले बुझ्नु भयो नि। फेरि यसलाई क्लियर गर्छु फेरि क्लियर तपाईको एआरपी क्लियर एआरपी यसलाई क्लियर गरिदिन्छु म। क्लियर एआरपी क्लियर एआरपी क्लियर एआरपी
एकदम क्लियर गरिदिन्छु म क्लियर एआरपी 5 गयो 6 गयो 7 पनि गयो हिमाचल 22 ले लेभरेज धेरै लिनुपर्ने हुन्छ हिमाचल अरु भन्दा कसरी हिमाचल 22 ले लिनु पर्ने लेभरेज धेरै लिनु मात्र 22 ले वेटेज काम गएको छैन त बस्न आन्सर यो सायद हामी बाहिर ननिस्किरौ कि बाहिर निस्किन्छ ल यहाँबाट कुनै कुनै टेक्नोलोजी जस्तो हुन्छ है वास्तवमा हिमाचल बाहिर ननिस्किँदाखेरि काम पो गर्दैन हिमाचल GLBP 12 लोड ब्यालेन्सिङ वेट 15 21 कहाँ छ डु राइट 22 में डू राइट 15 में डू राइट फेरि गर्छु म 5 बाट गर्छु म 22 लियो 6 बाट गर्छु एक 150 लियो 7 बाट गर्छु म 21 22 150 ल वास्तव लो ब्यालेन्सिङ भएको छैन जो वेट लिएको छैन ल हिमाचल हजुर हिमाचल बुझ्यो कुरा बुझ्यो सर हजुर सर फेरि 22 मा पर गएको देखाएको छैन तलबाट हिमाचल आन्सर देखि हेर्नु त त्यो कस्तो तल चाहिँ फेरि आछ त है फेरि है तल लेभरेज दिएछ तलबाट बुझ्नु त्यो एस्ट्रिक गरेको चाहिँ त्यसले के हो सर त्यो कुन एस्ट्रिक भनेको एम सेक अनि एस्ट्रिक गरे पछाडी सर त्यो 22 मा अनि त्यो यसमा चाहिँ कसरी दुई ठाउँ देखाएको छ कसको त्यसले के सर फर्स्ट पहिलो र तेस्रोमा एस्ट्रिक छ लास्टमा 21 मा तपाईको लगको अवस्थामा मतलब 21 मा सुरुमा गेटवे गयो अवस्था पुरानो कुकीजबाट हैन तपाईको 21 ले वेट कम्पेयर गर्यो 22 सँग अनि मतलब भारो अवस्थाले 22 सँग पठाइदियो बुझ्नुभयो हिमाचल अब काम गर्न थालेको हिमाचल बुझ्दैन कुरा ए हजुर सर यहाँ बुझ्दैन कुरा हजुर हेरौँ त सर अब 22 सुरुको दुईटा चाहिँ लियो भने हुन्छ हिमाचल आयो सर आयो सुरुको कति लाग्यो हिमाचल 22 सुरुको दुईटा हो मतलब सुरुको दुईटा होस् चाहिँ 22 लियो भने लेभरेज उता लिइहाल्यो नि दुईटा धेरै हैन यसले कुरा पनि यो अरु कुनैमा हुन्छ ल दुईटामा एउटामा ल हिमाचल एल्गोरिदममा भित्र अब कस्ताले पिटेको छ अब त्यो पिटेकोलाई नपिटे सेकेन्ड को कसैलाई पिट्छ ल हिमाचल बुझ्नु हो हजुर सर यो अलिकति एडभान्स छैन हिमाचल हो किन भन्नुहोस् त हजुर सर आन्सर क्लियर हजुर सर 150 ता पिटेको थिएन त्यसलाई पिटेछ अहिले हिमाचल अलिकति उयो छैन तपाईको अलिकति यो एडभान्स छैन अरु भन्दा हजुर सर एडभान्स छ सर हजुर अनि हिमाचलहरुले यो जीएलबीपी अगाडि पनि गर्नु भएकोलाई सबै बिर्सिनु भएको छ है हिमाचल तपाईहरुले हो सर हो एकदम सही हो जीएलबीपी गरेको हो खै बिहानै पढ्नु हुन्थ्यो तपाईं र आन्सर बुझ्नु भएन होइन जीएलबीपी जीएलबीपी गरे जस्तो लाग्दैन सर यो टाइटलै सुने जस्तो गरेको सर सब नाम हो के हो त पासमा बुझ्नुभयो तपाईले अहिले भर्खर वेटको बुझ्छु सर ओके यो तपाईको लागि तपाईले अब आईएसपी कसरी युज गर्नुहुन्छ तपाईको अलिकति कामको नहुन सक्छ यो अवस्थामा किनभने आईएसपी मै चाहिँ
त्यो बिजिपी चल्छ वास्तवमा तपाईलाई चाहिँ बिजिपी एमटिएस ट्राफिक इन्जिनियरिङ तिनीहरू तपाईँको लागि चाहिन्छ त्यो तपाईँलाई त बुझ्नुभयो नि लेयर 3 भिपी र एमटिएस लेयर 3 भिपीहरू एमटी बिजिपीहरू बुझ्नुभयो हजुर यो चाहिँ अब हाम्रो नगरपालिकाहरू जस्तो पालिकामा गर्दा देखिन्छ त्यही भएर त्यहाँ त्यस्तो इस्यु त्यसमा चाहिँ चाहिन्छ ल वास्तवमा तपाईँले चाहिँ मतलब मेरो विचारमा तपाईँले चाहिँ तपाईँको यता सपोर्ट पनि गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ फायरवल अनिवार्य पढ्नुपर्ने हुन्छ वास्तवमा पासाङ छ हजुर सर फायरवल सपोर्ट पनि सपोर्ट पनि दिनुहुन्छ भने चाहिँ हिमाचलको बुझ्नुभयो नि हजुर सर सपोर्ट गर्नुहुन्न भाडमै जाए वास्तवमा अरू जेसुकै गर्छ मेरो काम इन्टरनेट दिने भन्दाखेरि चाहिँ फायरवल नसुधा पनि हुन्छ बुझ्नुभयो नि हिमाचल बुझ्दैन मेरो कुरा हजुर सर हजुर कस्तो भयो नि त हिमाचल फायरवलमा काम नगर्ने भयो केही फरक पर्दैन अनि आइएससीमा त काम गर्ने फायरवल भाडमा जाओ भन्दा पनि के फरक पर्दैन ल बुझ्दैन मेरो कुरा हजुर सर तर नेपालमा चाहिँ यस्तो हुन्छ क्या पासाङ सर के हुन्छ मल्टिपल काम गर्नु सकिँदा चाहिँ फेरि तपाईँको पैसा बाँच्नै गाह्रो हुन्छ नेपालमा बुझ्नु पासाङ सर हजुर सर हिमाचल बुझ्नु भयो सायद मेरो कुरा हजुर सर मल्टिपल काम सिक्नु पर्यो आइटी भनेपछि टाइपिङदेखि लिएर हरेक गर्नु पर्यो सुरुमा 3-4 महिना एकदम धेरै मतलब आइएसपीको काम हुन्छ पासाङ फेरि अलिक पछि गएर फेरि आइएसपीको कामै हुँदैन फेरि बिजनेस ठन्डा पर्छ सपोर्ट गरेर पेट पाल्नुपर्ने हुन्छ बुझ्नु पासाङ हजुर सर बुझ्नु भएन सायद तपाईँले त्यस्तो हुन्छ वास्तवमा अनि फायरवलहरू गरेर के गरेर यताउता गरेर खानुपर्छ पेट फेरि 1-2 महिना फेरि अर्कै काम छ हिमाचल बुझ्नुभयो सर्भरको सर यो एफएचआरपी भनेको एचएसआरपी जस्तै हो सबै टेक्नोलोजी एफएचआरपी नै हो ल हिमाचल के अरे ए एफएचआरपी नै हो यसलाई तपाईँको बाँकीबाट टप लेभलमा यसलाई भन्दाखेरि हेडिङ चाहिँ एफएचआरपी ल वास्तवमा बुझ्नुभयो नि ए हजुर सर यो सबै टेक्नोलोजी अन्डर द एफएचआरपी ल हजुर अन्डर द के अरे हिमाचल एफएचआरपी तर जिएलबिपीलाई चाहिँ सिस्कोले हटाइदिएको छ ल वास्तव सिसिएनपीहरूमा सिसिआईमा हटाइदिएको छ ल यसलाई बुझ्नुभयो नि ए हजुर म्याक्सिमम सिसिआईको एक्जामहरूमा सिसिएनपी एक्जाम भिआरआरपी र एचएसआरपी आउँछ ल ए हजुर सर यसलाई किन नराखेको त्यो थाहा भएन मलाई हिमाचल तर अब गुड टु नो जान्दा राम्रो यो कुरा पनि काम कम्ती भएर त्यो चाहिँ अब हिमाचल पासाङको चाहिँ काम त्यो हो वास्तवमा काम कम्ती भयो कि हिमाचल काम धेरै हुँदाखेरि त एउटै काम धेरै गर्दा एउटै काममा त भइहाल्छ हिमाचल बुझ्नु भएन हजुर उसको पासाङकोमा 1 लाख जना सब्सक्राइबर भइदियो हिमाचलले उसले कहाँ फाइबरहरू सपोर्ट गर्दै हिँड्छ हिमाचल मेरो बुझ्नु भएन मेरो कुरा हजुर सर 1 लाख जना सब्सक्राइबर भयो ऊ फाइबर हेर्दै हिँड्छ त हिँड्दैन नि हिमाचल पर सब्सक्राइबर मान्ने जग्गा पर मन्थ आन्सर वास्तवमा 200 रुपियाँ फाइदा भयो भने 1 लाख रुपियाँ कति हुन्छ 1 लाख × 200 गुणा गर्दाखेरि युट्युबबाट सर होइन मतलब आइएसपीबाट आइएसपीबाट हजुर हिमाचल र तपाईँको आन्सर भएर आइएसपी खडा गर्नुभएको छ 1 लाख जना सब्सक्राइबर भएको छ एउटा सबै खर्च काट्दाखेरि एउटा सब्सक्राइबर 200 रुपियाँ महिनामा फाइदा हुन्छ वास्तव नेट प्रफिट हुन्छ कति भयो 1 लाख जना इक्वल टु इनफ हो नि सर 2 करोड भयो नि सर बिजनेस भनेको हिमाचल कस्तो भने त्यो एउटालाई मात्रै गरेर हुँदैन क्या वास्तवमा थोरै थोरै फाइदा गरेर करोडौँ ला गर्नु पर्यो क्या हिमाचल बुझ्नु त्यो मात्रै अरबपति हुन्छ बुझ्नुभयो नि हो सर एकदम हो त्यही भएर टेलिकमहरूको बिजनेस ठुलो हुनुको कारण त्यही हो नि तर त्यसमा प्रतिस्पर्धा बढेर गयो नि त पछिल्लो समयमा हिमाचल गयो सर गयो एकदम गयो हरेकमा प्रतिस्पर्धा छ हिमाचलले कि त युनिक गर्नु सक्नु पर्यो हिमाचल बुझ्नु भएन तर नेपालमा त टेलिकममा त त्यस्तो आइएसपीमा त छ सर टेलिकममा त 2टा मात्रै हो राम्रै इन्कम छ यहाँको अलिकति त्यो उयो राम्रो नभएर पनि अलिकति पोलिटिकल सिचुएसन स्टेबिलिटी अनि त्यो भौगोलिक दृष्टिकोणले त्यो टाढसाढ भएर पनि अलिकति बाहिरको आइएसपीहरू खासै आउनु मानेन क्या मात्र यता टेलिकममा त बुझ्नु पर्ने हो सर मानेन सबै मतलब समथर मतलब सलल तपाईँको एकदम प्लेन भएको सबै यातायात राम्रो सुविधा भएको त जियो सियोहरू एयरटेलहरू ल्यायो भने त झ्याप्थु घटिहाल्छ नि फीहरू सबै यो टेलिकमको हजुर सर हिमाचल बुझ्नुभयो नि हजुर सर एकदम खर्च बढी त्यसबाट आउने प्रफिट कम छ क्या हाम्रो पहाडी इलाकामा थोरै मान्छे हुन्छ नि त थोरै मान्छे हुन्छ धेरै नै कभरेज गर्नुपर्ने हुन्छ हजुर हजुर
त्यस्तो हुन्छ र वास्तवमा त्यो कारणले चाहिँ बिजनेस भनेको त्यस्तो हो बुझ्नुभयो नि। अनि त्यो कारणले नेपालमा बाँच्नुको लागि चाहिँ पर्सनली सिजनल काम गर्नुपर्छ र वास्तवमा जस्तै म यता नगरपालिकामा बजेट आयो म फाइबर हाल्ने भने त्यो फाइबर काम गर्नु पर्छ। हजुर हजुर सर। लकडाउन खोइ भयो पर्छ सर गर्नलाई। लकडाउन भएर तपाईँको इन्टरनेट जोड्न धेरै मान्छे इन्टरनेट काम धेरै गर्नु फाइबरलाई बिर्सिनु भयो 2-4 महिना बोल्दै गर्छ। हो सर हो। फेरि अब तपाईँको त्यो उयो तपाईँको हिमाल फेरि नेक्स्ट भएको तपाईँको फेरि अब तपाईँको केही आयो अर्को तपाईँको जस्तै मन्त्र फेरि नगरपालिका नयाँ खालको मतलब आयो सर्भर फेरि सर्भर राख्ने भएछ सर्भर जानु पर्यो फेरि बुझ्नु हिमाल छ। हजुर ल्यान्ड सेटिङ गरिदिनु पर्यो। फेरि मतलब नगरपालिका क्लाउडमा लाने कन्सेप्ट क्लाउड जानेको फेरि मतलब बुझ्नु नि मल्टिपल काम चाहिँ बाँच्नु पर्यो। हो सर हो। यही एउटै मात्रै गरेर बाँच्नु हुन सकिँदैन क्या नेपालमा। हो यो त बुझ्नु नि कुरा। हो सर। त्यो कारणले चाहिँ म घरि वर्क स्टेसन बनाइराखेको हुन्छ हिमाल सर घरि राउटरलाई खोलेर रेम अर्को थप्दै गरेको हुन्छ हिमाल सर बुझ्दैन नि म। हजुर सर। घरि स्विचको तपाईँको रेम निकालिरहेको हुन्छ अर्कोमा हालिरहेको हुन्छ हिमाल सर अर्कोमा हालेर सेल गर्नु खोज्दै गरेको हुन्छ हिमाल सर बुझ्नु मेरो कुरा। हजुर सर। घरि तपाईँको स्कुलको नेटवर्किङ गरिदिँदै गरेको हुन्छ बता त्यो प्लास्टिकको हब राखेर हिमाल सर बुझ्दैन मेरो कुरा। हजुर हजुर। त्यस्तो हुन्छ। राउटरहरूमा स्विचहरूमा ऱ्याम त अरू जस्तै लाग्छ होला नर्मल है सर। लाग्छ त्यस्तो अरू जस्तै नर्मलै लाग्छ ल नर्मल होइन उसको आफ्नै ऱ्याम हुन्छ ल। बुझ्नुभयो तर त्यस ल्यापटपको जस्तै हुन्छ हेर्दाखेरि। प्रोसेसर चाहिँ यिनीहरूको कस्तो सिस्कोले आफूलाई बनाउँछ कि सर जस्तो इन्टेल यिनीहरूबाट कि कस्तो गर्छ? कस्तो हिमाल त फेरि भन्नुहोस् न। हेलो हिमाल सर भन्नुहोस् फेरि। होइन मैले प्रोसेसरको बारेमा सोधेको सर त्यो एन्टरप्राइज लेभलको डिभाइसतिर चाहिँ i7हरू मतलब i9 i10 हाल्छ बुझ्नुभयो। इन्टेलकै है सर। प्रोसेसर त जसले बाँधेर काम बनाउँदैन नि हिमाल त्यसमा खर्च धेरै छ क्या प्रोसेसरमा बुझ्नुभयो। हजुर सर हो सर। इन्टेल र एएमडी मात्रै त प्रोसेसर बनाउने हिमाल छ वर्ल्डमा। हजुर हजुर। तर अब सुपर कम्प्युटर धेरैभन्दा धेरै इन्टेलको छ त्यही भएर इन्टेलले नै अहिले मतलब डोमिनेट गरेको छ र हिमाल छ। हजुर हजुर हो। अनि धेरै कम्पनीहरूले वास्तवमा 20औं 30औं वर्षमा तेरै प्रोसेसर हाल्छु भनेर एग्रिमेन्ट गरेको छ र एमओयू गरेको छ र वास्तवमा इन्टेलले। बुझ्नु नि हिमाल सरले। हजुर सर हो। अनि तपाईँको अर्को त्यो डिनेक सर्भरहरू हुन्छ वास्तवमा डिनेक सर्भरहरू हुन्छ वास्तवमा एसटी1 को सर्भरहरू हुन्छ वास्तवमा हो तिनीहरूमा चाहिँ जियो हाल्नु थाल्छ जियो त्यो सर्भरको प्रोसेसर हिमाल बुझ्नुभयो। हजुर हजुर। सब त्यो प्रोसेसर स्पेसली सिस्कोको लागि बनाइदिएको हुन्छ तिनीहरूले बनाइदिएको हुन्छ नर्मल प्रोसेसर हुँदैन सिस्कोको लागि बनाइदिएको हुन्छ महँगो हुन्छ र त्यो प्रोसेसर हिमाल छ। हजुर सर। त डिनेक सर्भर किन्दाखेरि झन् 40-50 लाख रुपियाँ पर्छ हिमाल सर। यहाँले बुझ्दै हुन्छ? हजुर सर। अब ट्र्याकिङ गर्ने त एउटै हो र वास्तवमा बुझ्नुभयो नि हिमाल सर। हजुर। त्यो त तपाईँले सक्नुहुन्छ र ट्र्याकिङ गर्नु त। हजुर सर। ट्र्याकिङ गर्ने तरिका एउटै हो र त्यो ट्र्याकिङ गर्ने तरिका चाहिँ तपाईँले आफै गर्नु त ट्र्याकिङ चाहिँ सेम तपाईँको अहिले जस्तै हो बाउ सबै एउटै हो सबैको एउटै हो ट्र्याक गर्नु भन्ने ठाउँ हुन्छ हैन बुझ्नु नि हिमाल सर। हजुर सर। यहाँ बुझ्नुभयो मेरो कुरा? हजुर। इन्टरफेस तपाईँको E0/0 GLBP 12 अनि त्यसको ट्र्याक भन्ने हुन्छ यहाँनिर वेटिङमा हुन्छ र वेटिङ ट्र्याक भन्ने हुन्छ र ट्र्याक भयो आइमा छ ट्र्याक नम्बर हाल्दाखेरि भइहाल्यो नि ट्र्याक नम्बर अब बनाउनु सकिहाल्नुहुन्छ तपाईँले बुझ्नु भएन? हजुर सर हजुर। एसएलए को मन राख्नुहुन्छ अर्को उयोको मन राख्नुहुन्छ के भन्छ अर्कोलाई इन्टरफेसको मन राख्नुहुन्छ अब तपाईँको के गर्न राख्नुहुन्छ हिमाल सर? अर्को राउटलाई बुझ्नु भयो मेरो कुरा? हजुर सर। डिबगरकै मन राख्नुहुन्छ बुझ्नु मेरो कुरा? यसमा वेटिङमा राख्ने सर त्यो त्यो ट्र्याकिङ वेटिङ भित्र बस्छ र वेटिङमा ल डाइरेक्ट ट्र्याक भन्ने आउँदैन र बस्छ त्यो हिन्ट्स चाहिँ तपाईँलाई मैले बुझ्नु नि कुरा? हजुर सर।
जस्तो ट्र्याक 12 GLB 12 वेटिङ ट्र्याक हैन ट्र्याक नम्बर मेरो 1 छ वास्तवमा डिक्रिमेन्ट गरेर कति डिक्रिमेन्ट गर्ने यहाँ बुझ्नु हजुर सर 50 मान्नु तर वास्तवमा यो ट्र्याकको बिहारमा माथि चाहिँ बनाएको हुनुपर्छ मतलब SLA कीहरु लाइन प्रोटोकल बिहार कस्तो बुझ्नु भने हजुर सर हजुर त्यो चाहिँ बनाउन सक्नुपर्छ सुमन सर बुझ्दै हुन्छ यो सक्नुहुन्छ नि हजुर सर हजुर अहिले जस्तो त हुबहु माथि त अरु सेम हो सर सेम अब नेक्स्ट ब्रेक हाम्रो के छ भने वास्तवमा एउटा हाम्रो कुन एल्गोरिदमको एउटा बाँच्यो हाम्रो के भयो अहिले वास्तवमा अब हाम्रो तपाईको कुन एल्गोरिदमको एउटा बाँच्यो होस्ट डिपेन्डेन्ट हो सर होस्ट डिपेन्डेन्ट बाँच्यो र वास्तवमा बुझ्नु नि हाम्रो आन्सर हजुर सर त्यो होस्ट डिपेन्डेन्ट एल्गोरिदमले चाहिँ वास्तवमा एक खालको ग्यारेन्टी गर्छ र वास्तवमा कि एउटा सेम गेटवे चलाउने वास्तवमा सधैँभरिको लागि भनेर बुझ्नु भने तर यसमा फेरि यो हुन्छ र वास्तवमा तपाईको के हुन्छ तपाईको के भन्छ त्यसलाई हो त्यो फेरि मतलब ARP क्यास फेरि गयो भने फेरि मतलब अर्को चेन्ज पनि हुन सक्छ मतलब त्यो बुझ्नु भने भनेको बुझ्दै हुन्छ हजुर सर यहाँ गर्छ र वास्तवमा यसको चाहिँ केही तपाईले गर्नु पर्दैन सिम्पल यसो गर्दै आन्सर इन्टरफेस इजियर क्लास 0 GLBP to bear हैन लोड ब्यालेन्सिङ होस्ट इन्डिपेन्डेन्ट ल यो कमान्ड कपी पेस्ट गरिदिन सबैतिर हेर्नुमा छ यति एउटै मात्रै होला नम्बर 21 नम्बर फेमस भने चाहिँ प्रचलित भने चाहिँ हिमाचल त्यो उयो छ ल वास्तव राउट रोबिन छ ल बुझ्नु पनि हजुर सर फाइभमा जान्छु म फेरि फाइभमा क्लियर ARP गर्छु क्लियर आर्प गर्छु म हैन क्लियर आर्प गर्छु म 6 मा जान्छु म कहाँबाट गयो हिमाचल हिमाचल 15बाट गयो सर 150 बाट गयो ल 150 बाट ल बुझ्नु भने हजुर फेरि म क्लियर आर्प गर्छु म फेरि गर्छु फेरि कहाँबाट जान्छ फेरि यहीँबाट जानु पर्यो ओ शाबास त्यो ट्र्याकिङ वाला चाहिँ तपाईले गर्नु होला है वास्तवमा त्यो आफै त्यो सजिलो छ र त्यो गाह्रो छैन बरु गाह्रो छ भयो भने म तपाईको त्यो गर्दिन्छु म त समस्याको कुरा टोपोलोजी मेटाउँदिन एकछिनको काम हो तर त्यो सेम उयो जस्तै हो हिमाचल हिमाचल भयो हजुर सर भयो है हिमाचल GLBP हाम्रो यति नै हिमाचल बुझ्दैन नि कुरा हामीले के गर्यौं GLBP मा कन्फिगर गर्यौं वास्तवमा लोड ब्यालेन्सिङ तीन खालको हामीले एल्गोरिदम चलायौं हामीले हैन हजुर परिपरि हामीले हेर्यौं है हामीले उसमा केही डाउट छ GLBP मा भने सोध्न सक्नुहुन्छ ल हाम्रो फाइनल्ली हामीले कुरा गर्दाखेरि हाम्रो HSRP भयो हाम्रो क्या बात है हिमाचल सोध्नु हुँदैन हिमाचल बुझ्नु तपाईको FHRP टेक्नोलोजी भन्दाखेरि तपाईले के बुझ्नुपर्छ हिमाचल यो बुझ्नुपर्छ ल वास्तवमा बुझ्नु नि हजुर सर हजुर
भने टपमा के आउँछ हाम्रो एफएसआरपी र ट्याक्स एचएस हजुर सर एफएसआर बुझ्नुभयो नि त्यसमा एचएसआरपी भयो हाम्रो बीआरआरपी भयो अनि के भयो हिमाल हाम्रो जिएलबिपी जिएलबिपी भयो ल बुझ्नुभयो नि मेरो कुरा हजुर सर जिएलबिपी हाम्रो सिस्को मात्र लाग्छ नि सर यो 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 सिस्को यो पनि सिस्को ल यो ओपन ल यो भयो तपाईको त्यसमा बाइ टेक्निकली मलाई डिफरेन्सेस के छ भने वास्तवमा यसले लोड सेयरिङ गर्छ र वास्तवमा यसले लोड ब्यालेन्सिङ गर्दैन र वास्तवमा के गर्छ हिमाल सर लोड सेयरिङ गर्दैन लोड सेयरिङ मात्रै गर्छ क्या लोड ब्यालेन्सिङ गर्दैन ल बुझ्नुभयो नि हजुर सर लोड ब्यालेन्सिङ र लोड सेयरिङ अलग अलग कुरा हो ल हिमाल सर बुझ्नुभयो नि मेरो कुरा हजुर सर भयो अथेन्टिकेसन तिनटैमा लाग्छ र तिनटैमा अथेन्टिकेसन लाग्छ र अथेन्टिकेसन यसमा पनि लाग्छ MD5 लाग्छ यसमा पनि प्लेन टेस्ट पनि लाग्छ यसमा अथेन्टिकेसन लाग्छ यसमा पनि MD5 लाग्छ अथेन्टिकेसन MD5 प्लेन टेस्ट पनि लाग्छ यसमा पनि MD5 पनि लाग्छ प्लेन टेस्ट पनि लाग्छ र यो अथेन्टिकेसन चाहिँ वास्तवमा गेटवे स्नोपिङ नहोस् भन्नलाई चाहिँ लगाइन्छ हिमाल सर बुझ्नुभयो नि हजुर सर अब यो यसको रोल भनेको एक्टिभ स्ट्यान्ड बाई हुन्छ ल यसको एक्टिभ स्ट्यान्ड बाई हुन्छ ल यो चाहिँ मास्टर हुन्छ ल वास्तवमा मास्टर ब्याकअप ब्याकअप यो त तपाईँको एबीजे ल के हुन्छ हिमाल सर एबीजे अनि के हो फरवार्डर हुन्छ ल वास्तवमा बुझ्नु मेरो कुरो यो तीनटा तपाईँले स्टार्टिङ टाइम तपाईँको टेक्निसियन हुनुहुन्छ तपाईँको यति जान्दाखेरि तपाईँको इनफ हुन्छ ल हिमाल सर बुझ्न स्टार्टिङ टाइममा हुनुहुन्छ नि हिमाल सर बुझ्न मेरो कुरा हजुर सर डिजाइन पर्सपेक्टिभले कुरा गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ डिपली जान्नुपर्ने हुन्छ हिमाल सर वास्तव तपाईँहरूले डिजाइन पर्सपेक्टिभले जान्दाखेरि चाहिँ वास्तवमा बुझ्नुभयो नि डिजाइन पर्सपेक्टिभ जान्दाखेरि तपाईँको कुन गेटवेले एउटा पोलराइजेसन गर्छ कसले गर्दैन कुन हाल्दाखेरि बेस्ट हुन्छ डाटा सेन्टरमा कुन हाल्ने लेनमा कुन हाल्ने आइएसपीमा कुन हाल्ने भनेर कुरा गर्दा चाहिँ अलिक माथि लेभलमा हामी कुरा गर्छौँ हिमाल सर बुझ्दैन मेरो कुरा यहाँ बुझ्नुभयो हजुर सर यसमा अलिकति धेरै जान्नुपर्ने तपाईँको यसमा म्याक भनेको तपाईँको म्याक यसमा सबैको फरक हुन्छ वास्तवमा डिफ्रेन्ट म्याक हुन्छ हरेक तपाईँको यो फरवार्डरमा यसमा सेम हुन्छ म्याक एड्रेस यसमा सेम हुन्छ क्लाइन्टले आर्क गर्दाखेरि वास्तवमा स्ट्यान्ड बाईलाई आर्क गरे पनि एक्टिभ आर्क गर्नु त्यही म्याकमा गर्छ ल बुझ्नु त्यही सेम म्याकमा बुझ्नु नि बुझ्नु नि मेरो कुरा अब कुरा के भने एचएसआरपीको चाहिँ भर्जन दुईटा छ वास्तवमा एचएसआरपी V1 V2 छ V2 ले आइपी सपोर्ट गर्छ ल बुझ्नु नि हिमाल सर यसको तपाईँको V3 ले मात्रै आइपी सपोर्ट गर्छ र V3 ले के गर्छ हिमाल सर यसको आइपी गर्छ ल वास्तवमा जिएलबिपी ले डिफल्टमा आइपी सपोर्ट गर्छ ल डिफल्ट बुझ्नु हिमाल सर हजुर सर यहाँ बुझ्नु नि कुरा हजुर सर अनि त्यो अरू त्यो सामान्य कुरा के सबै हामीले कुरा गरेको छौँ यसमा प्रिम्सन डिसेबल गरेको हुन्छ हिमाल सर के हुन्छ यसमा यसमा के हुन्छ प्रिम्सन डिसेबल यसमा बाइ डिफल्ट के हुन्छ इनेबल गरेको हुन्छ बुझ्नु नि कुरा हजुर सर यसमा बाइ डिफल्ट लोड ब्यालेन्सिङ तपाईँको यसमा लोड ब्यालेन्सिङ मतलब फोकस हुन्छ यसमा के हुन्छ हिमाल सर बाइ डिफल्ट हुन्छ सर लोड ब्यालेन्सिङ फोकस हुन्छ के हुन्छ अरे फोकस हुन्छ ल वास्तवमा यसमा तपाईँ लोड सेयरिङ गर्नुपर्छ तपाईँले म्यानुअली लोड सेयरिङ बुझ्नुभयो नि कुरा अनि ट्रान्सफर प्रोटोकलको बारेमा चाहिँ एउटा युडिपी तपाईँको यो 1985 ल वास्तवमा बुझ्नु हिमाल सर हजुर सर यो आइपी तपाईँको 112 ल यो मलाई कसरी याद भयो भन्दा 1985 कसरी याद भयो भन्दाखेरि यो हाम्रो मतलब ब्रदरको एज हो ल वास्तवमा बर्थडे बुझ्नु यसो याद गर्दा पनि हुन्छ हिमाल कुरा धेरै कुरा याद गर्छ बुझ्नुभयो हजुर सर 112 कसरी याद भन्दा हामीले धेरै एसिएल चलाउने ल हिमाल बुझ्नु 112 आइडिहाल्छ नि याद छ तपाईँलाई हजुर एसिएल डुबेर होइन हजुर याद गर्दा त्यसरी याद गर्दा धेरै कुरा याद हुन्छ हिमाल बुझ्नु नि कुरा हजुर अनि यो युडिपी हो ल वास्तवमा युडिपी 3222 ल वास्तवमा बुझ्नुभयो नि बुझ्नुभयो हजुर यो 32 याद गर्नु पर्यो 22 भनेको यो मतलब तपाईँको जोडी नम्बर हो नि त वास्तवमा जोडी नम्बर फेभरेट भनेर बुझ्दा हुन्छ यो भाषा बुझ्नु मेरो कुरा बुझ्नु मेरो कुरा हजुर सर
यस्तो छ ल वास्तवमा जेनरली बताएको। यो सबैको कमन कुरा चाहिँ के भने हिमाचल वास्तवमा यो सबैको कमन कुरा भनेको वास्तवमा हिमाचल सबैले वास्तवमा हाइएस्ट प्रायोरिटी भएकोलाई वास्तवमा एक्टिभ बनाउँछ के कसलाई अरे यस पार्टी यदि मैले प्रायोरिटी सबैको सेम गरेँ इफ सेम गरेँ भने जसको आइपी ठुलो छ त्यसलाई बनाउँछ आइपी ठुलो ल आइपी त्यसलाई ठुलेर ल ठुलोलाई मलाई बुझ्नुभयो हजुर तर हामीले त्यसरी त कहिले जुदाएको छैन हिमाचल जुदाउन पनि हुन्छ तपाईँले बुझ्नु हिमाचल तपाईँको सादा वर्क स्टेसन छ हिमाचल वर्क स्टेसन भएपछि तपाईँले त तपाईँको त्यो प्र्याक्टिस गर्दाखेरि हुन्छ बुझ्दैन यो कुरा हजुर सर हो तपाईँले अस्ति सुरुको दिन गराएको थियौँ तपाईँले सबैको तपाईँको प्रायोरिटी एउटै हालिदिनुहोस् वास्तवमा जसको आइपिएस ठुलो छ त्यसले लिन्छ र त्यसमा होइन त्यो ओएसपीको यो उयोमा पनि माप्ने हिमाचल बुझ्नुभयो हजुर सर हजुर जस्तै अहिले चाहिँ हामीले के गर्छौँ यहाँ सबैले यहाँ हेर्नुहोस् न तपाईँको राम्ररी हेर्नु त यहाँ अहिलेसम्म सबैको हामीले 120 राखेको छौँ कुनै 110 राखेको छौँ यसरी गरेर हामीले भेलानी फरक राखेको छौँ तर सबै 120 हुँदाखेरि के हुन्छ हिमाचल हुँदाखेरि जो आइपी ठुलो हुन्छ त्योबाट जान्छ सर कुन आइपी डिफल्ट गेटवेको आइपी डिफल्ट गेटवे बराबर छ त नि त्यो नै माथि राउटर आइपी सर हो इन्टरफेसको आइपी ल इन्टरफेसको बुझ्नुभयो नि त्यो चाहिँ सबैको सेम एउटै मिल्छ र त्यो एल्गोरिदम चाहिँ हजुर हिमाचल बुझ्नु नि यो कुरा हजुर सर अनि मल्टिकास्टिङलाई चाहिँ यस्तो छ र वास्तवमा मल्टिकास्टिङ ग्रुपलाई चाहिँ वास्तवमा एचएसआरपीमा बुझ्नु हिमाचल 224.0.0.0.2 भर्जन 1 को लागि 224.0.0.0. तपाईँको 102 यो तपाईँको V2 को लागि यो मतलब एचएसआरपी को ल हजुर VRRP को एउटै छ र वास्तव त्यो आइनाले दिएको ल कस्तो दिएको रे आइएनआर 18 भाइ मात्र हजुर हो सर अर्को को तपाईँको यो तपाईँको यो सिस्कोकै भोगादाखेरि जीएलबीपी ले पनि चलाउँछ हिमाचल सेम चलाउँछ ल हिमाचल बुझ्नुभयो 102 हजुर सर भर्जनको कुरा गर्दाखेरि हिमाचल यसको भर्जन 1 र 2 छ VRRP को तपाईँको VRRP को भर्जन 2 र 3 छ ल वास्तवमा बुझ्नु नि भयो हजुर सर यसको चाहिँ भर्जन छैन यसको जीएलबीपी नै हो ल भर्जन नै जीएलबीपी हो हैन निकै इन्फर्मेसन तपाईको ग्यादर भयो हिमाचल यसको कम्पेरिटिभ म्याट्रिक्स बुझ्नुभयो नि हजुर हो सर जनरली हाम्रो मतलब एसेम्बल भयो होला वास्तवमा कुराहरु बुझ्नुभयो नि भयो सर के भएन हजुर अर्को चाहिँ हाम्रो तपाईको टपिक्स भनेको तपाईको आईपी हाम्रो मतलब भोइस तपाईको भिलेन ल वास्तवमा बुझ्नुभयो नि